नमस्कार साथीहरू। प्राकृतिक सुन्दरतामा धनी देश नेपालमा वन जङ्गललाई जोगाउन निकै राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रहरू बनाइएको छ। ठ्याक्कै भन्नुपर्दा नेपालको करिब 24% भूभाग संरक्षित क्षेत्रमा पर्छ। यसै सन्दर्भमा आजको यस भिडियोमा नेपालको 10 सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जहरू। नम्बर 10 खप्तड राष्ट्रिय निकुञ्ज। सुदूरपश्चिम नेपालमा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज नेपालको 10औं सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। खप्तड राष्ट्रिय निकुञ्ज भने सन् 1984 मा खप्तड बाबाको सल्लाहपछि बनाइएको थियो। खप्तड बाबा त्यति बेलाका चर्चित बाबा थिए र उनको सम्झनामा अहिले खप्तड आश्रम पनि बनाइएको छ। खप्तड बाबाले करिब 50 वर्ष त्यहाँ ध्यान गरेर बिताएका थिए। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल भने करिब 225 वर्ग किलोमिटर छ र यहाँ 567 किसिमको वनस्पति पाइन्छ। हालचालैको रिपोर्ट अनुसार त्यहाँ 46 प्रकारको जनावर र 287 प्रकारको चराचुरुङ्गीहरू पनि पाइन्छ। खप्तड राष्ट्रिय निकुञ्जमा पाइने केही चर्चित जनावरमा चितुवा, हिमालयन कालो भालु, जङ्गली कुकुर र कस्तुरी मृग हुन्। नम्बर 9 शुक्लाफान्ता राष्ट्रिय निकुञ्ज। साथीहरू, सुदूरपश्चिम नेपालको पनि तराईमा रहेको अर्को राष्ट्रिय निकुञ्ज हो शुक्लाफान्ता राष्ट्रिय निकुञ्ज। नेपाली राज परिवारको प्यारो शिकार खेल्ने ठाउँलाई सन् 1969 मा शाही शिकार क्षेत्र बनाइयो। सुरुमा 155 वर्ग किलोमिटरमा बनाइएको शाही शिकार क्षेत्रलाई पछि शाही शुक्लाफान्ता संरक्षण क्षेत्र बनाइयो र सन् 2017 मा शुक्लाफान्ता राष्ट्रिय निकुञ्ज बनाइयो। अहिले यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ र यहाँको नदी, ताल र पोखरीहरूमा 28 प्रकारको माछा पाइन्छ। यसबाहेक शुक्लाफान्ता राष्ट्रिय निकुञ्जमा 46 प्रकारको जनावर र 423 प्रकारको चराचुरुङ्गी पनि पाइन्छ। यहाँ निकै दुर्लभ जनावरहरू नि पाइन्छ, जसमध्ये बेङ्गाल टाइगर, भारतीय चितुवा, सुस्त भालु, पारसिङ्गे हिरण र आसामी खरायो निकै चर्चित छन्। नम्बर 8 बाँके राष्ट्रिय निकुञ्ज। मध्यपश्चिम नेपालमा अवस्थित बाँके राष्ट्रिय निकुञ्ज निकै चर्चित छ। सन् 2010 मा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएपछि यो राष्ट्रिय निकुञ्ज नेपालको 10औं राष्ट्रिय निकुञ्ज भएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जको छिमेकी राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। यहाँ 113 प्रकारको रुख बिरुवा, 107 प्रकारको जडीबुटी र 85 प्रकारको झाडीहरू पाइन्छ। बेङ्गल टाइगर र 4 सिङे मृगको लागि नि बाँके राष्ट्रिय निकुञ्ज निकै चर्चित छ। नम्बर 7 पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज मध्य नेपालको तराईमा अवस्थित छ। सन् 1984 मा संरक्षण क्षेत्रको रूपमा बनाइएको यो पर्सा संरक्षण क्षेत्रलाई सन् 2017 मा राष्ट्रिय निकुञ्ज बनाइयो। 627 वर्ग किलोमिटरमा फैलिएको यो राष्ट्रिय निकुञ्ज पर्सा, मकवानपुर र बारा जिल्लामा अवस्थित छ। चितवन राष्ट्रिय निकुञ्जको छिमेकीको रूपमा रहेको पर्सा राष्ट्रिय निकुञ्जको दक्षिणमा भने भारतको वाल्मीकि राष्ट्रिय निकुञ्ज रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जको उचाइ 435 मिटरमा सुरु भएर 950 मिटरसम्म पुग्छ। 919 प्रकारको वनस्पति पाइने पर्सा राष्ट्रिय निकुञ्जमा 105 वटा गौर र 19 वटा बेङ्गल टाइगरको उपस्थिति पनि देखिएको छ। नम्बर 6 चितवन राष्ट्रिय निकुञ्ज। साथीहरू, पर्सा राष्ट्रिय निकुञ्जकै छेउमा अवस्थित चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। 19औं शताब्दीको अन्तिमदेखि नै चितवन राणा परिवार र नेपाली पूर्व राज परिवारको सबैभन्दा मनपर्ने शिकार खेल्ने मैदानको रूपमा चर्चित थियो। सन् 1950 देखि चितवनमा गैंडाहरूलाई स्थानीय बासिन्दाद्वारा मारिन थालियो र सन् 1973 मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरियो। त्यसको 11 वर्षपछि सन् 1984 मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा राखियो। त्यसैपछि चितवनमा निकै आन्तरिक र विदेशी पर्यटकहरूको घुइँचो लाग्न थाल्यो।
952 वर्ग किलोमिटरमा फैलिएको चितवन राष्ट्रिय निकुञ्जको उचाइ तराईको 100 मिटरदेखि चुरी हिमालको 815 मिटरसम्म पुग्छ। आज चितवनमा 700 भन्दा बढी प्रकारको वन्यजन्तुहरू रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज विश्वभरि एकसिङे गैंडाको लागि चर्चित छ। यहाँ अहिले 600 भन्दा बढी एकसिङे गैंडाहरू रहेका छन्। यसबाहेक चितवन राष्ट्रिय निकुञ्ज गौर, बेङ्गल टाइगर र चितुवाको लागि निकै चर्चित छ। नम्बर 5 बर्दिया राष्ट्रिय निकुञ्ज। साथीहरू, बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको 5औं सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। बाँके राष्ट्रिय निकुञ्ज भन्दा करिब 2 गुणा ठुलो बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। सन् 1976 को शाही कर्णाली वन्यजन्तु संरक्षणलाई बढाएर सन् 1982 मा शाही बर्दिया वन्यजन्तु संरक्षण बनाइयो। त्यसको 6 वर्षपछि यसलाई राष्ट्रिय निकुञ्ज घोषित गरियो। आज बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ र यो निकुञ्जमा 642 प्रकारको जीव जन्तुहरू पाइन्छ। त्यसबाहेक यहाँ 53 प्रकारको जनावर पनि पाइन्छ। यहाँ सन् 1986 देखि सन् 2000 सम्ममा चितवन राष्ट्रिय निकुञ्जबाट 58 वटा एकसिङे गैंडा पनि ल्याइएको थियो। नम्बर 4 सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जको नामबाटै थाहा हुन्छ कि यो राष्ट्रिय निकुञ्ज सगरमाथा हिमालको वरिपरि रहेको छ। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथाको घर सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। सन् 1976 मा राष्ट्रिय निकुञ्ज घोषित गरिएको सगरमाथा राष्ट्रिय निकुञ्जलाई सन् 1979 मा विश्व सम्पदा सूचीमा राखियो। 2845 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको केवल 3% भागमा जङ्गल रहेको छ। त्यसैले सगरमाथा राष्ट्रिय निकुञ्जमा केवल 118 प्रकारको चराचुरुङ्गीहरू पाइन्छ। नम्बर 3 मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्ज नेपालको तेस्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। विश्वको 5औं अग्लो शिखर मकालुको घर मकालु बरुण राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटरमा फैलिएको छ। सन् 1992 मा राष्ट्रिय निकुञ्ज बनाइएको मकालु बरुण राष्ट्रिय निकुञ्जको भौगोलिक अवस्था पनि सगरमाथा राष्ट्रिय निकुञ्ज जस्तै छ। 8481 मिटरसम्ममा फैलिएको मकालु बरुण राष्ट्रिय निकुञ्जमा नेपालमा पाइने 30 गुराँस मध्ये 25 वटा गुराँसहरू पाइन्छ। नम्बर 2 लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज भए पनि धेरै मान्छेलाई यसको बारेमा थाहा छैन। सन् 1976 मा राष्ट्रिय निकुञ्ज बनाइएको लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्जमा सन् 1992 मा एउटा एरोप्लेन क्रास पनि भएको थियो जसमा 113 जना मान्छे पनि मारिएका थिए। नम्बर 1 सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो र राम्रो राष्ट्रिय निकुञ्ज भए पनि यहाँ पर्यटनको विकास भने हुन सकेको छैन। नेपालको सबैभन्दा राम्रो ताल मध्ये एक फोक्सुन्डो ताल भएको यो राष्ट्रिय निकुञ्जमा अहिले कमै पर्यटक जाने गरेका छन्। सन् 1984 मा राष्ट्रिय निकुञ्ज बनाइएको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको मुख्य आकर्षण फोक्सुन्डो ताल हो। अग्ला अग्ला पहाडले घेरिएको लाम्चे आकारको फोक्सुन्डो तालको पानी निकै निलो छ। त्यसैले फोक्सुन्डो ताल नेपालभरि चर्चित छ। यसबाहेक सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको उत्तरपट्टिको भागमा यस्तो लाग्छ कि तपाईहरू मरुभूमिमा हुनुहुन्छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालकै सबभन्दा भिन्न प्रकारको राष्ट्रिय निकुञ्ज हो। यहाँ धेरै मान्छेहरू यार्सा गुम्बा खोज्न जाने गरेका छन्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज यति सुन्दर भए पनि यहाँ धेरै मान्छेहरू नजानुको कारण हो यहाँसम्म राम्रो बाटो अझै पनि पुगेको छैन। यो राष्ट्रिय निकुञ्जसम्म पुग्ने राम्रो बाटो बनाइयो भने यहाँ निकै पर्यटकहरू जानेछन्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय भने डोल्पामा रहेको छ। यो थियो नेपालको 10 सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।